स्पेस आज म तपाईहरुलाई हिजोकै क्लास कन्टिन्यु गर्दा छु उता अघिल्लो क्लास कन्टिन्यु गर्दा छु अघिल्लो क्लासमा हामीले सिलिन्डर सम्बन्धी इक्वेसनहरु सल्भ गरेका थियौ है अब आज त्यसमा रहेको बाँकी रहेको इक्वेसनहरु सिलिन्डरमा के बाँकी रहेको क्वेशनहरु थिए इम्पोर्टेन्ट क्वेशनहरु के बाँकी रहेको क्वेशनहरु म आज तपाईहरुलाई यो क्लासमा गराउने छु है अब त्यो क्वेशन सल्भ गर्ने क्रममा फर्स्ट केसमा मैले राखेको छु The ratio of the curved surface area to the total surface area of right circular cylinder is 1:2. Curved surface area र total surface area को ratio दिएको छ है find the volume of cylinder हामीले cylinder को volume find out गर्ने भन्छ if its total surface area is 616 cm². क्वेशन मा के भनेको छ भने टोटल सर्फेस एरिया र कर्व सर्फेस एरिया को रेशियो गिवन छ है त्यो रेशियो बाट हामी के गर्ने हो अनि भोलि फाइनल गर्ने र अनि हामीले के दिएको छ टोटल सर्फेस एरिया अफ सिलिन्डर भने के भन्छ अब यसको लागि हेर्ने सोल्युसन कसरी गर्ने सोल्युसन हियर हामीले के दिएको छ टोटल सर्फेस एरिया है टोटल सर्फेस एरिया दिएको छ टोटल सर्फेस एरिया इक्वल टू 616 cm². अनि अब हामीले के दिएको छ यसपछि हामीलाई रेशियो रेशियो दिएको छ ठीक छ नि हामीले के दिएको छ कर्व सर्फेस एरिया कर्व सर्फेस एरिया इज टू टू लाइन टू टोटल सर्फेस एरिया टोटल सरफेस एरिया इक्वल्स टू 1:2 1/2 रेशियो के हुन्छ कर्व सरफेस एरिया अपॉन टोटल सरफेस एरिया इक्वल्स टू 1/2 यो रेशियो हामीले एउटा लेख्ने पहिला 2 भन्दा अगाडि यस्तो लेख्ने 2 गुणा डिवाइड गर्ने है अनि त्यसपछि टोटल सरफेस एरिया इक्वल्स टू 1:2 भयो अब यसमा हामीले त भ्यालु राखौ पहिला फर्मुला राखौ फर्मुला हामीलाई थाहा छ है फर्मुला के हुन्छ कर्व सरफेस एरिया भनेको 2πrs है टोटल सरफेस एरिया भनेको के त 2πr है अनि r + s इक्वल्स टु 1/2 के भयो 2 भयो यो फर्मुला राख्यो हामीले अब यहाँ 2πr नेगेटिभ डिवाइड भयो है अनि माथि कति s राखे है s s रिमेनिङ तलतिर चाहिँ के r + s रिमेनिङ इक्वल्स टु 1/2 भयो अब यसलाई सोल्भ गर्ने हो भने 2 डिवाइड गर्छ प्लस मल्टिप्लाई गर्ने हो भने 2 डिवाइड गर्छ यता 2s लाई इन्टु गर्दा है 2s भयो अनि इक्वल्स टु r + s भयो यसलाई सोल्भ गर्दा हामी के आयो त therefore है यो s आएर 2s - s सबट्र्याक्ट गर्दा s भयो इक्वल्स टु r यसमा हामीले के पायौं h इक्वल्स टु r भनेर छ भनेर पायौं ठीक छ नि यो जुन हामीले राइट सर्कुलर राइट सर्कुलर सिलिन्डर दिएको छ त्यस राइट सर्कुलर सिलिन्डरको हाइट र रेडियस इक्वल रहेछ है हामीले कुरा थाहा पायौं अब हेर्ने हामीले के दिएको छ त्यसपछि हामीले नाउ हामीले के दिएको छ कर्व सर्फेस एरिया कि टोटल सर्फेस एरिया TSA दिएको छ है TSA कस्तो भयो 616 cm² भनेछ है अब TSA अफ सिलिन्डर कस्तो के हुन्छ फर्मुला 2πr × r + s हुन्छ इक्वल्स टु 616 अब यसमा हामी त 2π अब r र s इक्वल भएपछि हामी यसको ठाउँमा r राख्न पाउने भयो r × r + r ठीक छ नि यहाँबाट हामी किनकि s इक्वल्स टु r भनेछ यहाँ s इक्वल्स टु r हुन्छ हामी पाए s इक्वल टु r भने थाहा छ हामीलाई है ओके हामीले पायौ है त्यही भएर यसको ठाउँमा हामी के लेख्ने r लेख्ने r + r इक्वल्स टु 616 अब 2 × π भनेको 22/7 r इन अब r + r भने 2r ना × 2r ठीक छ नि r + r × 2r इक्वल्स टु 616 यहाँबाट हामीले सोल्भ गरेर r को भ्यालु फाइन्ड आउट गर्ने हो r × r r² भ्यालु r इक्वल्स टु r² 616 पहिला देखि नै छ है 616 अब यहाँ हामी त यो 7 डिवाइड गर्छ त्यही भएर × 7 होला डिवाइड बाइ 22 × 44 × 88 यसको डिवाइडमा भयो इन मल्टिप्लाईमा भएको टर्म चाहिँ डिवाइडमा जाने डिवाइडमा भएको चाहिँ मल्टिप्लाईमा जाने है अब त्यसो भए r इक्वल्स टु कति आएसबाट यसलाई हामी सोल्भ गर्ने हो भने r इक्वल्स टु कति हुन्छ यसलाई हामीले कम्प्युटर टोटल सोल्भ गर्दाखेरि r इक्वल्स टु आउँछ 7 ठीक छ नि किनकि भनेको चाहिँ 49 भयो है 49 सेन्टिमिटर भयो स्क्वायर r इक्वल्स टु के होला r इक्वल्स टु 7² भयो r² इक्वल्स टु 7² मीन्स r इक्वल्स टु 7 सेन्टिमिटर यहाँबाट हाम्रो आयो r इक्वल्स टु 7 सेन्टिमिटर यसलाई क्याल्कुलेसन गर्ने हो भने r इक्वल्स टु 7 सेन्टिमिटर भयो अब r इक्वल्स टु 7 सेन्टिमिटर चाहिँ हामीलाई थाहा छ r = भएको नि
therefore h equals to pani kati hola h equals to r equals to 7 cm bau ab r s tha chha bhane hamile ke find out garna sakchhau volume find out garna sakchhau thik chha ni volume ab last ma hamile finally ke bhandine therefore ab maile eta likh diye hai yani dinchu ma eta therefore again volume of cylinder hai cylinder equals to ke huncha area base into height ho hai एरिया पे बेस में पाई आर स्क्वायर इनटू एस पाई आर स्क्वायर एस अब यहां पे पाई आर स्क्वायर इनटू एस करना है पाई में कितनी 22 अपॉन 7 आर स्क्वायर में 7 इनटू 7 होला एस में क्या होला 7 होला 7 ने 7 कट हुआ 7 7 जा 49 इनटू 22 22 इनटू कितनी हुआ 49 बार 22 इनटू 49 कर दा हम लोग कितनी होता 1078 1078 1078 के हो त सेन्टिमिटर क्यूब यसको के हुने भयो भोल्युम हुने भयो यसले फाइनल आन्सर भयो ठीक छ नि अब यसलाई यसरी म सरल फेरि भन्दिन्छु है एउटा सुरुमा टोटल सर्फेस एरिया हामीलाई गिवन छ अब रेशियो गिवन दिएको दिएको छ है रेशियो के त कर्व सर्फेस एरिया इज टु टोटल सर्फेस एरिया इक्वल्स टु 1/2 यो रेशियो गिवन छ दुवैको फर्मुला राख्यौ हामीले कर्व सर्फेस र टोटल सर्फेस को हामीले फर्मुला राख्दाखेरि यो सोल्भ गर्दा हामी के भयो h = r हुन्छ भनेर थाहा पायौ h = r भएपछि त्यसै हामीले थाहा छ त्यसै को फर्मुला युज गर्ने यसको ठाउँमा आ राख्ने किन के इक्वल्स टु r छ यसको ठाउँमा आ राख्दा हाम्रो यो सोल्भ राखेर हामी सोल्भ गर्दाखेरि हामीले r स्क्वायर इक्वल्स टु 49 r स्क्वायर इक्वल्स टु 49 भएपछि अब r इक्वल्स टु कति होला 7 सेन्टिमिटर भयो r इक्वल्स टु 7 छ भने s पनि 7 भयो लास्टमा फाइनली हामीले s r थाहा छ भने भोल्युम फाइन्ड आउट गर्न सक्छौ अगेन भोल्युम अफ सिलिन्डर इक्वल्स टु पाई r स्क्वायर s होला पाई r स्क्वायर s भन्दा है पाई को ठाउँमा 22 अब 7 सबै भएर राख्दा कति भयो 1078 cm³ यू बेसमा के भनेको छ भने 50 प्लेट्सहरु ठीक छ नि यस्तो सर्कुलर प्लेट होला यसको अझै अर्को प्लेट राखेको होला है अर्को प्लेट राखेको होला यसरी एउटा के बनाएको छ सिलिन्डर बनाएको छ ठीक छ नि एउटा राइट सर्कुलर सिलिन्डर बनाएको छ अब यो त्यस यो सर्कुलर यो सिलिन्डरको रेडियस कति होला राइट सर्कुलर सिलिन्डरको रेडियस कति होला 7 सेन्टिमिटर किनकि सबै इज अफ रेडियस 7 सेन्टिमिटर भने सबै प्लेटहरुको रेडियस चाहिँ 7 सेन्टिमिटर छ त्यही भएर सबै रेडियस चाहिँ 7 सेन्टिमिटर भयो एन्ड थिनेस 0.5 सेन्टिमिटर भनेको चाहिँ एउटा प्लेटको थिनेस 0.5 सेन्टिमिटर हो भने 50 प्लेटको फाइन्ड आउट गर्न पर्यो त्यो भनेको चाहिँ हाइट अफ के होला सिलिन्डर होला हाइट अफ सिलिन्डर इक्वल्स टु द थिनेस अफ ऑल द प्लेट्स ठीक छ थिनेस अफ ऑल प्लेट्स मीन्स हाइट अफ सिलिन्डर हुने भयो त्यसबाट हामी यो 50 सिलिन्डर इन्टु 0.5 भनेर हाइट फाइन्ड आउट गर्छौ अब रेडियस र हाइट थाहा छ भने हामी कर्व सर्फेस एरिया फाइन्ड आउट गर्न सक्ने भयो यसको लागि सोलुसनमा हामीले हियर नम्बर अफ प्लेट्स एन इक्वल्स टु कति छ 50 नम्बर अफ प्लेट्स इक्वल्स टु 50 छ है अनि रेडियस अफ ईच प्लेट रेडियस अफ ईच प्लेट्स आर इक्वल्स रेडियस कति छ 7 सेन्टिमिटर छ रेडियस है अनि थिकनेस अफ ईच प्लेट थिकनेस अफ ईच प्लेट्स इक्वल्स टु कति छ थिनेस 0.5 सेन्टिमिटर हो अब एउटा प्लेट को थिनेस 0.5 सेन्टिमिटर छ भने 50 को कति भयो त्यो 50 को थिनेस भनेको हाइट होला है हाइट देयरफोर हाइट अफ थिनेस 0.5 भने हाइट अफ सिलिन्डर ठीक छ नि हाइट अफ सिलिन्डर हाइट अफ द सिलिन्डर कति होला हाइट अफ द सिलिन्डर भनेको थिनेस अफ वन थिनेस अफ वन प्लेट इन्टु 50 सेन्टिमिटर भनेको चाहिँ मैले तपाईलाई ड्रइङ गरेर फिगरमा बुझाथे है यो कति हुने भयो हाइट अफ सिलिन्डर हुने भयो हाइट अफ सिलिन्डर h इक्वल्स टु थिनेस अफ वन प्लेट इन्टु नम्बर अफ प्लेट्स 0.5 इन्टु 50 भनेर कति भयो 25 सेन्टिमिटर के हुने भयो हाइट अफ सिलिन्डर हुने भयो हाइट अफ सिलिन्डर थाहा छ रेडियस अफ ईच प्लेट इक्वल 7 सेन्टिमिटर भएकोले रेडियस अफ सिलिन्डर कति भयो r इक्वल्स टु 7 सेन्टिमिटर भयो अब त्यसमा हामी के फाइन्ड आउट गर्न सक्छौ टोटल सर्फेस एरिया नाउ द टोटल सर्फेस बुझ्नु पर्ने स्टेप यही मेन स्टेप है नाउ द टोटल सर्फेस एरिया नाउ द टोटल सर्फेस एरिया इक्वल्स टु टीएसए अफ सिलिन्डर इक्वल्स टु के हुन्छ फर्मुला
2 pi r into r plus s formula right to the summation is equals to 2 pi r into r plus s of value summation substitute garne ta 2 into pi value 22 upon 7 into r value 7 into r value 7 plus s value 25 7 of 77 cancel out niwa 22 is 44 44 into 7 plus 25 garda diba 32 ba thik cha ni yo hamle product garda khani product batyauni ba 1408 1408 बनने सिलिंडर को टोटल सर्फेस एरिया होने ठीक है अब नेक्स्ट क्वेश्चन हेरौं क्वेश्चन नंबर थर्ड अब नेक्स्ट क्वेश्चन A solid cylinder has a diameter of 7 cm and height is 10 cm. It is cut into two halves vertically along the diameter. Find the total surface area of each half. Hey, pehla question hai, double question bujhnu paryo. Euta cylinder cha hai, solid cylinder cha. Yo solid cylinder yesto euta solid cylinder hola. Jasko chai radius kati 7 cm. Hai radius kati cha 7 cm cha. कट कर ठीक है इक्वल टू हाफ्स भर्टिकली अलोंग दी डायमीटर ठीक है दुईटा ढाबा में इक्वल टू दुईटा एक सौ पार्ट बना कट कर अब कट कर कस्त बनला हेने तो एटा रेक्टेंगल बनला हाई एटा रेक्टेंगल बनला यहाँ कट कर रेक्टेंगल बनला एवं सर्फेस में यहाँ कर्व सर्फेस को हाफ भैया कर्व सर्फेस ये कर्व इस कट कर इस ठैक्क हम इस बीच में कट करने हो यो यो सेमी कर्व सर्फ यो कर्व सर्फेस को हाई यो हाफ को हम कर्व सर्फेस को एरिया अनि यो सेमी सर्कल को दुईटे सेमी सर्कल को एरिया प्लस रेक्टेंगल को एरिया हमने करने सब एड करने टोटल सर्फेस एरिया अफ ई हिसाब आने अब इसको सोलुसन में हमें इसको सोलुसन में हेरौं इसको सोलुसन हे मैं सोलुसन करें डायमीटर अफ A solid cylinder has a diameter of 7 cm भनेछ डायमीटर 7 cm सँग यसको पहिला यहाँ लेखौ यसरी सोलुसन हियर द टोटल सर्फेस एरिया अफ ई सोलिड सिलिन्डर इक्वल्स टु है टोटल सर्फेस यो पहिला के लेखौ टोटल सर्फेस एरिया कति होला है टोटल सर्फेस एरिया अफ इज अफ हाफ इज अफ हाफ सोलिड सिलिन्डर इज अफ हाफ सोलिड सिलिंडर हाई सिलिंडर सो यहाँ सोलिड सिलिंडर बना यहाँ हलो सिलिंडर बना हलो सिलिंडर बने फिर फरक होते हाई इज अफ हाफ सोलिड सिलिंडर इक्वल्स टू इज अफ हाफ सोलिड सिलिंडर इक्वल्स टू कति होला यहाँ इक्वल्स टू के भयो त एरिया द कर्व सर्फेस एरिया अफ द कर्व सर्फेस एरिया अफ द कर्व सर्फेस अफ कसको एरिया अफ कर्व सर्फेस अफ एरिया अफ कर्व सर्फेस अफ हाफ सोलिड सिलिन्डर एरिया अफ कर्व सर्फेस अफ हाफ सोलिड सिलिन्डर यो हाफ सोलिड सिलिन्डर को कर्व सर्फेस को एरिया हाई यो कर्व सर्फेस यो सर्फेस को एरिया प्लस के एरिया अफ 2 इंटू हाई 2 इंटू एरिया अफ सेमी सर्कल सर्कल
प्लस के आने पर एरिया ऑफ रेक्टेंगल, एरिया ऑफ रेक्टेंगल ये सब पहले ऐड करने होंगे हम लोग, पहले यदि बुझूं ये सब पहले तीन टाइम वाला ऐड करने होंगे हम लोग, क्या होगा टोटल सरफेस एरिया ऑफ सॉलिड सिलेंडर वाला, एब्सोल्यूट सिलेंडर वाला। अब इसमें से हम तीन टाइम वाला फाइंड आउट करो, ये तीन टाइम एरिया फाइंड आउट करो, एरिया ऑफ द एरिया ऑफ कर्व सरफेस ऑफ एब्सोल्यूट सिलेंडर फाइंड आउट करो, एरिया ऑफ सेमी सर्कल सब पहले फाइंड आउट करो, ऐड कर दो र त्यो वाला टोटल सरफेस एरिया ऑफ एब्सोल्यूट सिलेंडर वाला। अब इसमें फर्स्ट नंबर में हेर्ने, अब हेर्ने फोर कसको लागि, फोर कर्व सरफेस, फोर कर्व सरफेस, पहला कर्व सरफेस ऑफ हाफ सॉलिड सिलेंडर, हाफ सॉलिड सिलेंडर है। अब हाफ सॉलिड सिलेंडर को लाइक कर्व सरफेस हम फाइंड आउट गर्न के एस कति हुन्छ, यहाँ एस त 10 सेन्टिमिटर गिवन छ है, अब रेडियस इक्वल टु कति होला, डायमिटर 7 छ भने डायमिटर को हाफ कति हुन्छ, रेडियस हुने भयो d / 2 हुन्छ, रेडियस इक्वल टु d / 2, डायमिटर 7 छ, डायमिटर को हाफ कति होला, रेडियस होला 7 / 2 भयो। भने अब हेर्ने कर्व सरफेस, अब कर्व सरफेस सी एस ए इक्वल्स टू के होला, हाफ अफ के होला टोटल सिलिन्डर, टोटल सिलिन्डर को कर्व, यसको कर्व सरफेस कति हुने भयो भने पुरै सिलिन्डर को है टोटल जुन सिलिन्डर होला त्यो सिलिन्डर को कर्व सरफेस को आधा होला, किनकि 20 बार बाट यसले इक्वल टू 1 मा डिवाइड गरेर छ भने यो जति पुरै कर्व सरफेस हुन्थ्यो, यो पुरै जति कर्व सरफेस हुन्थ्यो त्यसको हाफ के होला, यसको कर्व सरफेस होला 1/2 * अब कर्व सरफेस को फर्मुला के हुन्छ, कर्व सरफेस एरिया इक्वल्स टू यसको सर्कमफेरेंस अफ सर्कल हुन्थ्यो 2πr है, इन्टु के हुन्थ्यो यस हुन्थ्यो, यस इन्टु के हुन्थ्यो यस हुन्थ्यो है 2πr हुन्छ, हामी फर्मुला त्यही फर्मुला राख्ने, हामीले 1/2 * 2πr गर्दा 2 ले 2 क्यान्सल आउट भएर कति भयो पाई भ्यालु कति 22/7 * अब r रेडियस कति छ यसमा 7/2 * अनि s कति छ 10 सेन्टिमिटर, अब हेर्नु त 5 × 10 यहाँ 5 × 10 7 अन्त 7 गर्दा अब 22 × 5 गर्दा हामी कति 110 कति हुने भयो, 110 जुन हामी 110 आउँछ है 5 × 10 है, अनि 5 × 10 110 सेन्टिमिटर स्क्वायर के भयो यसको कर्व सर्फेस एरिया भयो। कर्व सर्फेस एरिया अफ कर्व सर्फेस एरिया अफ हाफ सॉलिड सिलिन्डर, हाफ सॉलिड सिलिन्डर इक्वल टु कति हाम्रो 110 सेन्टिमिटर स्क्वायर, 110 सेन्टिमिटर स्क्वायरमा हाम्रो कर्व सर्फेस एरिया अफ हाफ सॉलिड सिलिन्डर भएपछि हामीले सेकेन्डमा के निकाल्नु पर्यो, एरिया अफ टु सेमी सर्कल, एरिया अफ टु सेमी सर्कल, यसको लागि मैले यता इरेज गर्छु है, यता इरेज गर्छु तपाईहरुले यता यहाँ लेखिदिन्छु म, त्यहाँ ठाउँ छैन है, यता हेर्नु अब एरिया अफ, एरिया अफ सेमी, ल एरिया अफ टु होला, टु नै लेखिदिनु, टु सेमी सर्कल सिक्स टु के होला, पहिला 2 भनेछ इन्टु 2 गर्नु पर्यो, सेमी सर्कल भनेछ 1/2, सेमी सर्कल भनेछ नि 1/2, सर्कलको एरिया के हुन्छ पाई आर स्क्वायर, सर्कलको एरिया के हुन्छ पाई आर स्क्वायर, सेमी भएकोले 1/2 गर्ने, 2 भएकोले इन्टु 2 गर्नु पर्यो, दुईटा सेमी सर्कल भएकोले 2 गर्ने, यो 2 भयो, अब सेमी भनेकोले हाफ भएर 1/2 गर्ने, सर्कलको एरिया के हुन्छ पाई आर स्क्वायर, पाई आर स्क्वायर भयो। अब यसले 2 ले 2 क्यान्सल आउट होला है, अब पाई भनेको 22/7, आर भनेको यसमा आरको भ्यालु कति आएको छ 7/2, आरको भ्यालु कति छ 7/2, यसको स्क्वायर गर्ने हो, अब स्क्वायर गर्दाखेरि यसलाई सोल्भ गर्दा हामी 7 कति भयो 22/7, 22/7 यहाँनिर कति होला 22/7 * 7 * 7 / 2 * 2 यसलाई सोल्भ गर्ने हो भने 77 नेगेटिभ भएर एरिया 38.5 हुने भयो, यो आउँछ हाम्रो 38.5, यसलाई सोल्भ गर्ने क्यालकुलेसन गर्ने हो भने 38.5 को त्यहाँ स्क्वायर रुट युज गर्ने 38.5 सेन्टिमिटर भनेको 38.5 सेन्टिमिटर स्क्वायर, यो भयो हाम्रो एरिया अफ टु सेमी सर्कल इक्वल टु कति भयो 38.5 सेन्टिमिटर स्क्वायर भयो। एट लास्ट वी नीड टु फाइन्ड आउट द एरिया अफ रेक्टेंगल, जुन एरिया अफ रेक्टेंगल थियो है यसको एउटा रेक्टेंगल थियो भने भने तिमीहरूलाई देखाथे अहिले भर्खरै, यसमा एउटा यस्तो रेक्टेंगल थियो है, यस्तो रेक्टेंगल थियो जुन यो रेक्टेंगलको एरिया फाइन्ड आउट गर्नु पर्यो है, यो रेक्टेंगलको यहाँनिर रेक्टेंगल बनेको छ, यो जुन रेक्टेंगल छ है यसरी बनेको रेक्टेंगलको एरिया फाइन्ड आउट गर्दाखेरि यसको जुन हाइट थियो नि, यसको जुन हाइट थियो, यसको हाइट कति थियो 10 सेन्टिमिटर, त्यो 10 सेन्टिमिटर भनेको यसको लेन्थ होला, अनि जुन यसको डायमिटर थियो 7 सेन्टिमिटर, यसको 7 सेन्टिमिटर जुन डायमिटर थियो भनेको ब्रेथ हुने भयो। अब एरिया अफ रेक्टेङ्गल इक्वल्स टु लेन्थ इन्टु ब्रेथ हुन्छ हामीलाई थाहा छ है, अब एरिया अफ रेक्टेङ्गल इक्वल्स टु के हुन्छ एल इन्टु बी हुन्छ हामीलाई थाहा छ है,
एरिया ऑफ रेक्टेंगल इक्वल टू एरिया इनटू बी हुन्छ यसमा लेंथ कति छ 10 सेन्टिमिटर लेंथ इक्वल टू 10 सेन्टिमिटर इनटू ब्रेथ इक्वल टू कति यहाँ 7 सेन्टिमिटर यहाँ हामीले अब क्लियरली बुझ्नु पर्छ हैन है हाम्रो हेर्ने यसको लेंथ भनेको रेक्टेंगलको लेंथ भनेको हाइट अफ सिलिन्डर होला हाइट अफ सिलिन्डर इक्वल टू 10 सेन्टिमिटर छ भने यसको लेंथ कति भनेको 10 सेन्टिमिटर एन्ड ब्रेथ भनेको के होला यसको डायमिटर डायमिटर भनेको 7 सेन्टिमिटर 10 7 = 70 सेन्टिमिटर स्क्वायर के हो 70 सेन्टिमिटर स्क्वायर के हो हाम्रो एरिया अफ रेक्टेंगल At the last, we need to write at these all to get the total surface area. Therefore, TSA, TSA of half of solid cylinder, right? TSA of is half, right? TSA of is half cylinder is half equals to TSA of is half equals to kati bar. Is half ka hamle TSA find out karna hai sab by add karne. Kya kya? So 110 plus 38.5 plus 70 यो सबै एड गर्ने हो 38.5 into हाम्रो 70 सबै गर्दाखेरि हाम्रो कति भयो 218.50 है सबै एड गर्ने हो भने सेन्टिमिटर स्क्वायर गर्ने हो भने 218.5 अनि यसलाई 0 पनि लेख्नु है किनकि सेन्टिमिटरमा 100 100 को 70 100 सेन्टिमिटर यानि 2000 लेख्दा पनि अलि धेरै के फरक परेन है जेल लेखे नलेखे के पनि फरक पर्यो 218.50 सेन्टिमिटर के भयो हाम्रो यसको टीएसए भयो क्वेशन आफ्नो बुझ्नुभएको छ जस्तो लाग्यो मलाई है अब बुझेर यसले चाहिँ फेरि सल्भ भन्दिन्छु म है अब टोटल सर्फेस एरिया सस हाफ सोलिड सिलिन्डर कस्तो के होला यता रेक्टेङ्गल दुईटा सेमी सर्कल प्लस यसको कर्भ सर्फेसको एरिया हुने भयो यता मैले लेखिदिया छु त्यो है दुईटा सेमी सर्कल छ त्यही भएर 2 एरिया अफ सेमी सर्कल लेखिदिया छु यता है प्लस एरिया अफ रेक्टेङ्गल अब ये वाले क्या लिखा फोर कप सर्फेस ऑफ सॉलिड सिलेंडर एज इक्वल्स टू 10 सर आर इक्वल्स टू 7/2 वैल्यू अनि सी से कति हुन्छ यो फर्मुला युज गरेर हामीले यता 110 सेन्टिमिटर स्क्वायर आ अब एरिया अफ टू सेमी सर्कल भनेको 2 इन्टु सेमी सर्कल भनेको 1/2 पाई आर स्क्वायर गर्दा कति आयो 38.5 सेन्टिमिटर स्क्वायर आयो एरिया अफ रेक्टेंगल इक्वल्स टू एल इन्टु बी हुन्छ लेंथ अफ रेक्टेंगल भनेको यसको हाइट होला र ब्रेथ भनेको 7 डायमिटर होला डायमिटर 7 छ यो गरेर 70 सेन्टिमिटर स्क्वायर आयो लास्टमा टीएसए इज आ भनेको है यो सबै गर्दा यो हाफ सोलिड सिलिन्डरको टीएसए होला इक्वल टु कति भयो 110 प्लस सबै गर्दा 218.50 सेन्टिमिटर स्क्वायर के भयो यसको आन्सर भयो अब नेक्स्ट क्वेशन गरौ नेक्स्ट अब नेक्स्ट क्वेशन हेर्ने यो सेमी सिलिन्डर के छ पनि है यो फाइन्ड द कर्व सर्फेस एरिया एन्ड भोल्युम अफ हाफ सिलिन्डर सोलिड अलोङ साइड यो जुन यता दिएको जुन फिगर छ है यो हाफ सिलिन्डर छ यसको कर्व सर्फेस एरिया कर्व सर्फेस एरिया र भोल्युम निकाल्ने भनेको छ कर्व सर्फेस एरिया भनेको यो सर्फेसको एरिया है र भोल्युम निकाल्ने भनेको छ एकदम इजी क्वेशन भयो यसको सोलुसन हेरौ अब डायमिटर दिएको छ डायमिटर इक्वल टु 14 सेन्टिमिटर छ अनि रेडियस कति होला 7 सेन्टिमिटर होला अब सोलिड सिलिन्डर मीन्स सेमी सर्कुलर प्रिज्म हुँदा नि हुन्छ सेमी सर्कुलर प्रिज्म तपाईँ जसरी बुझ्नुहुन्छ है र मैले सिएसए लेखिदिएँ सिएसए अब कर्व सर्फेस एरिया कति होला जति टोटल यसको कर्व सर्फेस एरिया कति हुने भयो फुल सिलिन्डरको हाफ नै भयो ठ्याक्कै ठिक छ नि अब यो सिएसए भन्दाखेरि ठ्याक्कै 1/2 इन्टु अब के हुन्छ हाम्रो सिएसए अफ सिलिन्डर के हुन्छ 2πr इन्टु एस हुन्छ है 2πr इन्टु एस हुन्छ यो सर्कमफेरेन्स अफ बेस इन्टु के हुन्छ हाइट हुन्छ है त्यसको हाफ के होला त यसको कर्व सर्फेस एरिया होला अब कति भयो 22 क्यान्सल आउट भएर पाई आर एस मात्र भयो है पाई आर एस गर्दा पाई भ्यालु कति 22/7 आर ले कति छ यहाँ 14/2 होला किनकि डायरेक्ट कस्तो किनकि डी कस्तो छ 14 छ आर ले कति हुन्छ d/2 हुन्छ त आर कस्तो कति भयो 14/2 गर्दा कति भयो 7 सेन्टिमिटर भयो है कति भयो यो सबै इन्टु एस भन्ने भनेको छ 40 सेन्टिमिटर एसको भ्यालु कति छ 40 छ अब यसलाई सोल्भ गर्ने भने 7 × 14 × 2 है कति भयो 4 × 2 = 8 × 8 = 80 सेन्टिमिटर स्क्वायर के भयो सिएसए अफ सेमी सिलिन्डर हाफ सिलिन्डर भयो ठिक छ नि यो सिएसए भयो अब भोल्युम फाइन्ड आउट गर्ने हो अगेन भन्ने त भोल्युम अगेन भोल्युम कस्तो के हुन्छ भोल्युम कस्तो एरिया अफ बेस इन्टु हाइट हुन्छ एरिया अफ बेस इन्टु हाइट हुन्छ है एरिया बेस इन्टु हाइट हुन्छ कसको लागि फुल सिलिन्डरको लागि अब यो त के हो हाफ सिलिन्डर हो है हाफ सिलिन्डर भने के गर्नु पर्यो 1/2 गर्नु पर्यो 1/2 पाई आर स्क्वायर इन्टु एस गर्नु पर्यो है अब यहाँ हेर्नु त 1/2 पाई भनेको 22/7 आर भने कति हुन्छ
यहाँ कति छ 7 सेन्टिमिटर माथि भक्कले मैले फाइन्ड आउट गरे देखाए तपाईहरुलाई यसको स्क्वायर 7 को स्क्वायर होला है अनि यस भनेको छ 40 छ ठीक छ नि अब यहाँ नि त 11 2 22 भ्यालु है अब यहाँ कति छ माथि 7 स्क्वायर भनेको 7 * 7 * कति छ 40 छ डिवाइड बाइ कति भयो 7 भयो 7 ले 7 क्यान्सल होला 4 7 चाहिँ कति 28 * 0 सेन्टिमिटर क्युब के भयो त यसको भोल्युम भयो नि सर है दुईटा आन्सर हामीले चाहिँ सोल्भ गर्यौ यो क्वेशनलाई यसरी सोल्भ गर्नु यदि कुनै क्वेशनमा ए 2 पाई आर इन स्क्वायर इनटू यो हामीले हेर्नु त मानौ पनि 2 पाई आर स्क्वायर आर भनेको 7 स्क्वायर छ इनटू एस है एस भनेको 40 यसलाई सोल्भ गर्दा ए 11 पनि छ है 11 पनि छ यो हामीले बिर्सनु भयो 11 पनि छ इनटू 11 गर्ने इनटू 11 इनटू 11 गर्दा कति भयो यहाँ टोटल गर्दा 3080 सेन्टिमिटर क्यूब भयो यो आन्सर भयो है यहाँ क्याल्कुलेसन गर्दा ध्यान दिनु पर्यो यहाँ 11 पनि छ यो सबै सोल्भ गर्दा हामी कति भयो त 3080 यसको भोल्युम भयो यसरी हामीले यो हाफ सिलिन्डरको सीएसए र भोल्युम फाइन्ड आउट गर्यौ यस्तै अरु रिलेटेड क्वेशनहरु पनि कुनै तपाईहरुले हेर्नु होला नयाँ कुनै क्वेशन छ भने कमेन्ट बक्समा छोड्दिनु होला र म त्यो क्वेशनहरुलाई सोल्भ गरेर राख्नेछु नेक्स्ट भिडियो नेक्स्ट क्लासमा सोल्भ गर्दिन्छु है र यदि भन्दै अब आज क्लास चाहिँ मैले प्रोग्राम तिर गए सिलिन्डर चाहिँ कम्प्लिट भयो अब नेक्स्ट क्लासमा भोलि म तपाईहरुलाई अर्को क्लासमा स्फेयरको बारेमा पढाउँछु है ल आजलाई